ल फिता खोल पर्खी पर्खी एकछिन फिता नछोड है हाम्रो यहाँ कति छ यहाँ यो भाग कति मिटर हुन्छ कति हुन्छ भन् यो चार मिटर हुन्छ नाभि यो यहाँबाट यहाँसम्म कति हुन्छ चार मिटर अनि यता कति हुन्छ पाँच मिटर अनि यता कति हुन्छ तिन मिटर अब हाम्रो नर्सरी त हेर्दा सानो हुन्छ जहिले पनि अनि यो लिँदाखेरि यत्रो एङ्गल लिएर हुन्छ त्यति बेला कुन के परे गर्ने त कुन ना परे गर्ने फिटको परे गर्ने हो फिटको परे गर्ने सानोमा चार फिट पाँच फिट र यता यो भनेको यता के हो यसलाई के भन्ने आधार अनि यो लम्ब अनि यो कर्ण अब यहाँबाट हाम्रो के हुन्छ यहाँ पेटी पनि एङ्गल बनिहाल्छ क्या है ल अब त्यसलाई खोल्दै त्यो जिरोबाट खोल त्यहाँ जिरोबाट अब हामीले त्यहाँ अलिकति ब्याङ्कमा भएको दुई तिन सेन्टिमिटर भयो भने फरक फरक के हुन्छ है ल अब हामीले कोरियासको डिजाइन नौ पाँच मिटर लान्छौँ हो ल अब यहाँबाट नौ मिटर चाहिँ नौ मिटर दिन्छ अब हामीले यता आधार तान्दाखेरि कुन कुन रेखालाई आधार मान्ने भनेको थियो मैले कुन किलालाई दुईटालाई हामीले छोएर काहीँ के गर्ने भनेको थियो नौ मिटर अब ल यता अब हामीलाई के चाहियो यो कुन रेखा हो लम्ब ल लम्बलाई कति भनेको थिएँ मैले चौडाइ पुलियासु चौडाइ कति हो पाँच मिटर भनेको थिएन ल अब पाँच मिटर यता जाऊ बाहिर आउँछ किलालाई छु है यो अब दुई तिन दिन फरक परि जान्छ मैले थाहा पाइलिएको छु के भन्ने अनि सामुन्दा माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पुली हाउस निर्माणको प्र्याक्टिकल गरिरहेका छन्। अब पुली हाउस निर्माण गरेर व्यावसायिक तरकारी खेतीमा
नगरेर खेती गर्नु र पोली हाउस निर्माण गरेर खेती गर्दाखेरि के फाइदा हुन्छ नि त पोली हाउसमा के कस्तो तरकारी खेती गर्न सकिन्छ आफ्नो नाम सहित थोरै बताइदिनु म प्रकाश साई म भाइ जान्दौ म आइसीजी सेकेन्ड इयरको विद्यार्थी पोली हाउस बनाउँदाखेरि अब रोगकिराहरूदेखि बचिने भयो अनि घामदेखि बचिने भएर त्यस कारण तरकारीहरू लगाउन फाइदाजनक हुन्छ त्यसमा टमाटर टमाटर खेती गर्न सकियो अनि अरू त्यस्तै तरकारी बालीहरू सम्पूर्ण गर्न सकिन्छ त्यसमा नर्सरी बिउ नर्सरी गर्न पनि सकिन्छ त्यस कारण फाइदाजनक छ पोली हाउस धन्यवाद छ त्यसै गरी चामुण्डा माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा पढेर परम्परागत रूपमा हुने कृषिमा आधुनिक कृषिको लागि के कस्तो ज्ञान हासिल प्राप्त भएको छ भन्ने बारेमा आफ्नो नामसहित छोटो कुरा राखिदिनुको लागि मेरो नाम महेश कुमार साई चामुण्डा के अरे यही स्कुलमा पढ्ने आइएसी सेकेन्ड इयर अनि धेरै ज्ञानहरू सिकेको छ परम्परागत भन्दा आधुनिक तरिकाले सर्ट थोरै जग्गामा पनि धेरै आम्दानी लिन सकिँदो रहेछ परम्परागत भन्दा आधुनिक तरिकाले गरेकोमा धेरै नलेजहरू सिकियो यसले गाउँघरमा केही सुधार भएको छ कि प्राविधिक शिक्षा पढेपछि परम्परागत कृषिमा आधुनिकता सम्बन्धी केही चेन्जहरू हजुर धेरै चेन्जहरू आइसकेको छ यो प्राविधिकतर्फ पढ्न लागेपछि प्र्याक्टिकल पनि स्कुलमा गरेर सबै सिकियो अनि त्यही अनुसार घरमा अनि घरको अरू फ्यामिलीहरू अनि आफ्नो टोलमा पनि धेरै चेन्जहरू आधुनिक तरिकाले नै सिकाइएको छ धन्यवाद हामी चामुण्डा माध्यमिक विद्यालयमा कृषि जेटिए पढ्ने भाइ बहिनीहरूले पोली हाउस निर्माण कसरी गर्न सकिन्छ भन्ने ज्ञानलाई व्यवहारिक रूपबाट आफ्नो कार्यक्षेत्रमा प्रयोगात्मक रूपबाट अध्ययन गरिरहनु भएको छ र त्यसलाई सहजीकरण यस चामुण्डा माध्यमिक विद्यालयका प्रशिक्षक रमेश केसीबाट भइरहेको छ पढ्नु भनेको कक्षा कोठाभित्र मात्र सीमित होइन व्यवहारमा परिणत गर्न सक्नुपर्दछ सिकाइलाई जीवन र जगतसँग जोड्न सक्नुपर्दछ भन्ने लक्ष्य लिएर स्थापना भएको यस चामुण्डा माध्यमिक विद्यालयको प्राविधिक शिक्षालाई जति सको व्यवहारिक रूपमा प्रयोगात्मक रूपमा कक्षा कोठाभन्दा बाहिर लैजाने लक्ष्य अनुसार काम भइरहेको छ र अहिले सानो पोली हाउस निर्माणको अभ्यास चलिरहेको छ र चामुण्डा माध्यमिक विद्यालयसँग करिब 55 रोपनी जग्गा छ विद्यार्थीहरूले पढ्दै कमाउँदै आय आर्जन गर्दै शिक्षासँग समृद्धि उत्पादन र सुखलाई कसरी जोड्न सकिन्छ भन्ने अभियान चलिरहेको छ र यो एउटा सानो प्रस्तुति मात्रै हो र यस्तै किसिमबाट विभिन्न कक्षाहरू सञ्चालन भइरहेको कुराहरू सबैलाई अवगत गराउन चाहन्छु यो हाम्रो अभियान एक विद्यार्थी एक घर एक अर्ग्यानिक करेसरबारी निर्माण अभियान अन्तर्गत विद्यार्थीहरूलाई फिल्डमा प्र्याक्टिस गराएर गाउँघरमा अभिभावकहरूको घर दैलोहरूमा अर्ग्यानिक करेसरबारी निर्माण पोली हाउस निर्माण तथा आयार्जनका विभिन्न गतिविधिहरूमा सरी गराउने उद्देश्यले भइरहेको छ एउटा सानो नमुना क्लास हो यसै गरी सम्पूर्ण यस चामुण्डा माध्यमिक विद्यालयका प्रयोगत्मक गतिविधिहरूलाई हामीले कर्मश हरेक व्यक्तिको जन जीवनमा प्रयोग गर्ने लक्ष्य लिएको कुराहरू
जानकारी राख्दै सानो प्रयोगात्मक कक्षाको प्रस्तुतिकरणलाई यहीं अन्त्य गर्न चाहन्छु। धन्यवाद।